हेलो गाइज, आज मैले हजुरहरूलाई यस भिडियोमा चाहिँ भर्खरै सामसुङले नेपाली मार्केटमा लन्च गरेको सामसुङ ग्यालेक्सी M62 को अनबक्सिङ भिडियो लिएर आएको छु र हजुरहरूलाई यस भिडियो अन्तिमसम्म हेरिसक्दाखेरि चाहिँ हजुरहरूले यस सामसुङ ग्यालेक्सी M62 को चाहिँ स्पेक्स के रहेको छ र यसको प्राइस चाहिँ नेपालमा कति रहेको छ भनेर सबै कुरा बताउन गइरहेको छु। त्यसकारणले हजुरहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यस भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक गर्नु होला, साथीहरुमा शेयर गर्नु होला र कमेन्ट गर्नुभएको छैन भने कमेन्ट पनि गर्नु होला। अनि हजुरहरूले यस्तै मोबाइलहरुको अनबक्सिङ टेक्नोलोजी सम्बन्धी बारे भिडियो चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हाम्रो टेक नेपाल युट्युब च्यानललाई चेक गरेर हाम्रो च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ। यदि हजुरहरू नवलपुर एरियामा हुनुहुन्छ र मोबाइल किन्ने खोजी गर्दै हुनुहुन्छ भने चाहिँ काउसटीमा रहेको शिव मोबाइल सर्भिसमा चाहिँ जान सक्नुहुन्छ, जहाँबाट चाहिँ हजुरहरूले धेरै राम्रो डिस्काउन्टका साथमा हजुरहरूले चाहिँ राम्रो अफर पाइरहनु भएको छ। अहिले चाहिँ न्यू इयरको अफर चलिरहेको छ। यदि हजुरहरूलाई कुनै स्मार्टफोन चाहिएको छ भने चाहिँ हजुरहरूलाई मैले स्क्रिनमा नम्बर राखिदिने छु, त्यो नम्बरबाट चाहिँ हजुरहरूले कल गरेर सोध्न सक्नुहुन्छ। यो सामसुङ ग्यालेक्सी M62 को चाहिँ ढिला नगरिकन अनबक्सिङ गर्न गइरहेका छौँ। यसको अनबक्सिङ गर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई यसरी चिरफार गर्नेछौँ सर्जिकल ब्लेडले। अनि त्यसपछि हामीसित चाहिँ माथिपट्टि रहेको छ सामसुङ ग्यालेक्सी M62 र हजुरहरूले चाहिँ यसको माथिपट्टि बक्सको माथिपट्टि साइडमा चाहिँ हजुरहरूले एउटा लिड देख्न सक्नुहुन्छ, जसमा चाहिँ हजुरहरूले पछाडिपट्टि चाहिँ सिम इजेक्टर पिन देख्न सक्नुहुन्छ। बक्सको भित्रपट्टिको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले यस सामसुङ ग्यालेक्सी M62 भित्र चाहिँ यस लिड भित्र चाहिँ हजुरहरूले क्विक स्टार्ट गाइड देख्न सक्नुहुन्छ र वारेन्टी कार्ड देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हजुरहरूले कभर चाहिँ पाउन सक्नुहुन्न। जो अहिले सामसुङले चाहिँ लेटेस्टली लन्च गरेको स्मार्टफोनहरुमा चाहिँ कभर दिन छोडिसकेको छ। हामीले माथिपट्टि रहेको छ यहाँ M62, यसलाई चाहिँ ढिला नगरिकन हामीले साइडमा राख्न गइरहेका छौँ। र अनि त्यसपछि चाहिँ हामीले हजुरहरूले चाहिँ सुपर फास्ट चार्जर देख्न सक्नुहुन्छ। अनि यहाँ यतापट्टि पोर्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले टाइप सी टु टाइप सी पोर्ट देख्न सक्नुहुन्छ। 20 वाट हजुरहरूले चाहिँ यस पावर एडाप्टरबाट चाहिँ 25 वाटको फास्ट चार्जिङ पनि गर्न सक्नुहुन्छ। अब यस चार्जरलाई चाहिँ हामीले बक्समै राखिदिनेछौँ र अनि त्यसपछि केबल हेर्न गइरहेका छौँ। हजुरहरूले चाहिँ यसमा चाहिँ देख्न सक्नुहुन्छ दुईटै टाइप सी केबल रहेको छ। हामीले चाहिँ मेनली अब यस फोनको बारेमा कुरा गर्नेछौँ। टिक र्यापर फालिसकेपछि हजुरहरूले चाहिँ आवाज सुन्न सक्नुहुन्छ। अहिले चाहिँ यस सामसुङ ग्यालेक्सी M62 चाहिँ हातमा समात्ने बित्तिकैको फिलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ अलिकति मलाई मोटो लाग्यो, अरू फोनभन्दा चाहिँ अलिकति केही हदमा मोटो लाग्यो। र अनि यसको ब्याक प्यानलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले ब्याक प्यानलमा चाहिँ प्लास्टिक ब्याक प्यानल देख्न सक्नुहुन्छ। अनि माथिपट्टिको साइड फ्रेमको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ साइड फ्रेम पनि हजुरहरूले चाहिँ प्लास्टिक देख्न सक्नुहुन्छ। अनि अगाडिपट्टि अब हामीले यस सामसुङ ग्यालेक्सी M62 को चाहिँ पोर्ट्स र बटनहरुको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ M62 को चाहिँ राइट साइडको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ राइट साइडमा चाहिँ हजुरहरूले फिंगरप्रिन्ट सेन्सर र पावर बटन एकै ठाउँमा देख्न सक्नुहुन्छ भने यसको माथिपट्टि चाहिँ हजुरहरूले भोल्युम रकर देख्न सक्नुहुन्छ। र अनि त्यसपछि हजुरहरूले टप साइडमा चाहिँ खाली देख्न सक्नुहुन्छ, केही पनि देख्न सक्नुहुन्न भने यसको लेफ्ट साइडमा चाहिँ सिम ट्रे रहेको छ। भने सामसुङ ग्यालेक्सी M62 को चाहिँ बटम साइडमा चाहिँ हजुरहरूले 3.5mm हेडफोन ज्याक अनि त्यसपछि टाइप सी चार्जिङ पोर्ट देख्न सक्नुहुन्छ। अनि साइडमा स्पिकर ग्रिल पनि रहेको छ। अब हाम्रो चाहिँ फोन बुट भइसकेको छ र हामीले अब यस सामसुङ ग्यालेक्सी M62 को चाहिँ स्पेक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यसको डिस्प्लेबाट कुरा सुरु गरेर ब्याट्रीमा चाहिँ स्पेक्सहरुको लिस्ट इन्ड गर्नेछौँ। अब यसको डिस्प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ 6.7 इन्चको चाहिँ सुपर एमोलेड प्लस डिस्प्ले देख्न सक्नुहुन्छ। भने यसको डिस्प्ले रिजोल्युसनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले यसको डिस्प्ले रिजोल्युसन चाहिँ फुल एचडी प्लस डिस्प्ले रिजोल्युसन देख्न सक्नुहुन्छ। अनि अब यस सामसुङ ग्यालेक्सी M62 को चाहिँ पिक्सल डेन्सिटीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले 393 ppi देख्न सक्नुहुन्छ। अनि अब यस सामसुङ ग्यालेक्सी M62 को चाहिँ डिस्प्लेको ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ 420 निट्स देख्न सक्नुहुन्छ। अब यस सामसुङ ग्यालेक्सी M62 को प्रोसेसरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले यस सामसुङ ग्यालेक्सी M62 मा चाहिँ Exynos 9825 7 नैनोमिटरको रहेको छ र मोबाइल प्लेटफर्मको लागि रहेको छ। अब यस सामसुङ ग्यालेक्सी M62 को GPU को बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले ARM G76 MP12 देख्न सक्नुहुन्छ। हजुरहरूले यसमा चाहिँ एड्रिनो को GPU चाहिँ देख्न सक्नुहुन्न। सामसुङ ग्यालेक्सी M62 को चाहिँ स्टोरेज भेरिएन्टहरुको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले दुईटा भेरिएन्ट देख्न सक्नुहुन्छ। 6GB र्याम र 8GB वाला र्याम भेरिएन्ट देख्न सक्नुहुन्छ। भने हजुरहरूले चाहिँ अहिले हामीसित रहेको चाहिँ 6+128GB वाला भेरिएन्ट रहेको छ।
अनि त्यसपछि अब हामीले यसको स्टोरेज भेरिएन्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले दुईटा स्टोरेज भेरिएन्ट देख्न सक्नुहुन्छ 128 GB र हजुरहरूले चाहिँ 256 GB देख्न सक्नुहुन्छ। अब यस Samsung Galaxy को चाहिँ सफ्टवेयरहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले Samsung Galaxy M62 मा चाहिँ One UI भर्जन 3.1 देख्न सक्नुहुन्छ भने यस Samsung Galaxy M62 मा चाहिँ हजुरहरूले Android 11 को सपोर्ट देख्न सक्नुहुन्छ। अनि अब यस Samsung Galaxy M62 को चाहिँ मेन क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले रियर साइडमा देख्न सक्नुहुन्छ क्वाड क्यामेरा रहेको छ जुन चाहिँ 64 मेगापिक्सलको चाहिँ प्राइमरी लेन्स देख्न सक्नुहुन्छ जुन चाहिँ वाइड एङ्गल लेन्स रहेको छ र हजुरहरूले चाहिँ 12 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड एङ्गल लेन्स देख्न सक्नुहुन्छ भने 5 मेगापिक्सलको म्याक्रो र 5 मेगापिक्सलको डेप्थ सेन्सर देख्न सक्नुहुन्छ। अब यस Samsung Galaxy M62 को चाहिँ क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको क्यामेराको भिडियो रेकर्डिङको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले 4K 30 FPS सम्म चाहिँ भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। अनि त्यसपछि Samsung Galaxy M62 को चाहिँ फ्रन्ट क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 32 मेगापिक्सलको चाहिँ पञ्च होल क्यामेरा देख्न सक्नुहुन्छ अगाडिपट्टि हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अलि पञ्च होल क्यामेरा चाहिँ अलिकति ठुलो लाग्यो मलाई चाहिँ अरू फोनहरूको भन्दा पनि। अब हजुरहरूलाई चाहिँ यो कस्तो लाग्छ त्यो पनि बताउनु होला। फ्रन्ट क्यामेराको भिडियो रेकर्डिङको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ 4K 30 FPS सम्ममा चाहिँ भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। अनि अब यस Samsung Galaxy M62 को चाहिँ ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ याम भन्ने बित्तिकै मोन्स्टर ब्याट्री भनेपछि हजुरहरूले बुझ्न सक्नुहुन्छ कि 6000 को कि 7000 को ब्याट्री लाइफ चाहिँ बुझ्न सक्नुहुन्छ हजुरहरूले भने यस Samsung Galaxy M62 मा चाहिँ हजुरहरूले 7000 mAh को ब्याट्री देख्न सक्नुहुन्छ जसलाई चाहिँ हजुरहरूले 25 वाटको फास्ट चार्जरले चार्ज पनि गर्न सक्नुहुन्छ। त्यो 25 वाटको चार्जर चाहिँ हजुरहरूले एक्स्ट्रा किनिरहनु पर्ने जरुरत छैन, हजुरहरूले चाहिँ बक्समै त्यो चार्जर पाउन सक्नुहुन्छ। अब यस Samsung Galaxy M62 को कनेक्टिभिटीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ ब्लुटुथ भर्जन 5.0 देख्न सक्नुहुन्छ अनि डुअल ब्यान्ड वाइफाई जस्ता सपोर्टहरू पनि देख्न सक्नुहुन्छ र NFC र GPS को सपोर्ट पनि हजुरहरूले यस Samsung Galaxy M62 मा देख्न सक्नुहुन्छ। यस Samsung Galaxy M62 को प्राइसको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 6+128 GB लाई चाहिँ 39,999 रुपियाँमा चाहिँ पर्चेज गर्न सक्नुहुन्छ। अनि यस Samsung Galaxy M62 को अर्को मोडलको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ 8+128 GB लाई चाहिँ हजुरहरूले 42,999 रुपियाँमा चाहिँ नेपालमा पर्चेज गर्न सक्नुहुन्छ। अब हजुरहरूलाई यस Samsung Galaxy M62 को चाहिँ अनबक्सिङ भिडियो चाहिँ कस्तो लाग्यो सर्ट स्पेक्सहरू पनि बताएँ मैले। अब यसको फर्स्ट इम्प्रेसनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ मलाई यो फोन समात्दाखेरि चाहिँ अलिकति बाक्लो लाग्यो, जस अरू फोन भन्दा चाहिँ बाक्लै लाग्यो मलाई चाहिँ। त्यसमा चाहिँ अलिकति राम्रो लागेन मलाई भने। अनि यसको ब्याक प्यानल पनि प्लास्टिकको रहेको रहेछ र साइड प्यानल पनि हजुरहरूले चाहिँ यसमा चाहिँ प्लास्टिक फ्रेम देख्न सक्नुहुन्छ, त्यो पनि अलिकति मलाई चित्त बुझेन भने। अनि यसको अर्को चित्त नबुझेको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले सुपर एमुलेट प्यानल भइसकेपछि पनि हजुरहरूले साइड माउन्टेड फिङ्गरप्रिन्ट देख्न सक्नुहुन्छ। साइड माउन्टेड फिङ्गरप्रिन्ट क्विक त क्विक हुन्छ, तर सुपर एमुलेट प्यानलमा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट दिएको भए चाहिँ निकै नै राम्रो हुने थियो र क्विक र एक्युरेट पनि हुने थियो अनि हेर्दाखेरि स्टाइलिस पनि हुने थियो। त्यस कारणले चाहिँ मलाई चित्त चाहिँ अलि बुझेन। अब हजुरहरूलाई यो चाहिँ कस्तो लाग्छ त्यो पनि बताउनु होला। यदि हजुरहरूलाई यस भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथीहरुमा शेयर गरिदिनु होला। टेक नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला।